Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. नमस्कार, क्रिप्टो नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई आज विन्डोज 7 32 बिटको र यो 6 जेनेरेसनको डेस्कटप कम्प्युटरमा कसरी हाल्ने र कुन ओएस हाल्दा चाहिँ 6 जेनेरेसनले विन्डोज 7 32 बिट एक्सेप्ट गर्छ भन्ने कुरा तपाईहरुलाई म देखाइरहेको छु। यो हाम्रो 6 जेनेरेसनको ब्रान्डेड पीसी हो, ब्रान्डेड कम्प्युटर हो र यसमा चाहिँ म अब यो पोर्टेबल बनाएको छु। सेकेन्ड जेनेरेसनको जेनेरेसन सेकेन्ड को यो ओएस मैले यसमा लोड गरेको छु यो पेन ड्राइभमा र अब म अन गर्ने छु यसलाई। अन गरिसकेपछि म F12 बाट म बुट मेनुमा जान्छु। यो डेलको ब्रान्डेड कम्प्युटर हो, यसमा F12 छ बुट मेनु। बुट मेनुमा गइसकेपछि F12 थिचिसकेपछि हाम्रो यो इन्टेल एसएसडी, यो हाम्रो एसएसडी 360 GB को एसएसडी छ यसमा। र हाम्रो तल यो यूएसबी स्टोरेज डिभाइस भनेको हाम्रो यो पेन ड्राइभ हो र म एरो की थिचेर यसमा आए यूएसबी स्टोरेजमा र यसमा म इन्टर गरे। इन्टर गरिसकेपछि अब खोल्दै छ र यो विन्डोज 7 को सेकेन्ड जेनेरेसनको भएको हुनाले यस्तो विन्डोज 10 को जस्तो लोगो देखाएको छ र यसमा सबै विन्डोज 7 नै छ। हेर्नुस् यहाँनिर लेखेको छ जेनेरेसन सेकेन्ड विन्डोज 7 हैन, ल्याङ्ग्वेज इङ्ग्लिस, युनाइटेड स्टेट्स भइहाल्यो, डेट एन्ड टाइम यो भइहाल्यो, युएस भइहाल्यो हैन। मैले नेक्स्ट गरे, माउसले मैले नेक्स्ट गरे, त्यसपछि इन्स्टल नाउमा क्लिक गरे। त्यसपछि यो आइसकेपछि हामी 32 बिट अल्टिमेट हाल्ने छौं हामी। जस्तै यो एसटीडी भनेको यो स्टार्टर एसटीडी मा यो चाहिँ एसटीडी लोडर हो, यो एसटीडी लोडर हैन। हामीले डीएजेड लोडर हाल्ने छौं, अल्टिमेट को डीएजेड लोडर डीएजेड विन्डोज 7 अल्टिमेट 86 भनेको 32 बिट हो यो डीएजेड। हामी यो चाहिँ अटोमेटिक लोड गर्छ यसले, यो सबै लोडर हुन् एक्टिभेटर। यसमा हामी नेक्स्ट गर्ने छौं, यसमा चिन्ह लगाएर हामी नेक्स्ट गर्ने छौं। नेक्स्टमा क्लिक गरे मैले। त्यसपछि यो अप्सन आयो, यो आएपछि हामी चाहिँ यसको एग्रीमेन्ट मान्नु पर्ने हुन्छ र मैले यो पढेर एग्रीमेन्टमा टिक लगाउँदा एकदम राम्रो, तर मैले नपढेर नै यो आई एक्सेप्ट द लाइसेन्स टर्म्स भने नेक्स्ट गरे। त्यसपछि कस्टम इन्स्टल विन्डोज ओन्ली एडभान्समा हामी क्लिक गर्ने छौं। त्यसपछि हाम्रो रहेको छ यो माथिको चाहिँ हाम्रो यो फाइल चाहिँ उसको भर्चुअलाइजेसनको लागि यो चाहिँ छुट्याइएको यो ड्राइभ हो। यसलाई मैले फर्मेट गरिदिने छु, नत्र भने यदि मैले यो फर्मेट गरिन भने दुईवटा विन्डोजको अप्सन आउँछ सिलेक्सनको लागि। त्यसकारणले म यसलाई फर्मेट गर्ने छु, फर्मेट गर्दै र यो सेकेन्ड यो थर्डलाई पनि यो पार्टिसनलाई पनि म डिलिट गर्ने छु, फर्मेट गर्ने छु। यसमा हाम्रो विन्डोज रहेको छ, अरु बाँकीमा हाम्रो डाटा रहेको छ। यसलाई मैले फर्मेटमा क्लिक गरे, फर्मेट गरे, यो फर्मेट भयो। फर्मेट भइसकेपछि म नेक्स्ट गर्ने छु र यही प्रोसेस गरेर यो हाम्रो सबै यो प्रोसेस हुनेछ। र यसरी नै हाम्रो यो विन्डोज इन्स्टल कम्प्लिट हुन्छ। हेर्नुस् 1% गयो।
त्यसपछि यहाँनिर हामी एउटा पिसी नेम लेख्ने छौँ मैले ECS राखेँ यहाँनिर मैले ECS नाम राखेँ र नेक्स्ट गरेँ नेक्स्ट गरेपछि पासवर्ड माग्छ पासवर्ड मैले केही पनि राखिनँ सिधै नेक्स्ट गरिदिएँ त्यसपछि यहाँनिर मैले युज रिकमेन्डेड सेटिङ भनेर क्लिक गरेँ त्यसपछि यहाँनिर म काठमाडौँ चुज गरेँ काठमाडौँ हाम्रो यहाँनिर रहेको छ है त्यसपछि मैले नेक्स्ट गरिदिएँ यति भइसकेपछि हाम्रो विन्डोज इन्स्टलेसन कम्प्लिट भयो र अब यो फेरि पनि खुल्दैछ